यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपाको विभाजनपछि देशभर विश्वास र अविश्वासको खेल बढ्दो छ। संघीय संसद विघटनको असर प्रदेशसभामा पुगिसकेको छ। केन्द्रको बाछिटाले प्रदेशलाई पनि छुँदा कतै प्रदेश प्रमुख हटाउने त कतै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने खेल सुरु भइसकेको छ। प्रदेश 1 मा धेरै अगाडिदेखि सुरु भएको अविश्वासको प्रस्तावको खेल थप चर्किएको छ। मुख्यमन्त्री शेरधन राई विरुद्ध आइतबार अविश्वासको प्रस्ताव टेबुल भएपछि यो खेलको अन्त्य कुन रूपमा हुने हो त्यसले धेरैको ध्यान खिचेको छ। केही दिन अघि प्रदेशसभा भङ्ग हुने चेतावनी समेत दिएर विपक्षीलाई तर्साउने अभियान छेडेका मुख्यमन्त्री राई अहिले वास्तवमा कांग्रेसको साथको प्रतीक्षामा छन्। कांग्रेस आफै मौकाको ताकमा रहेको अवस्थामा शेरधनले सहयोगी पाउन मुस्किल हुने अवस्था बढ्दो छ। अब प्राइम टाइम न्यूज का हेडलाइन्स। प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश। सत्तारूढ नेकपा ओली समूह भने असन्तुष्ट। नेकपा प्रचण्ड नेपाल समूहमा पूर्व एमाले र माओवादीको बराबरी स्थान। रिक्त पदमा 50-50% संरचनागत एकता गर्ने निर्णय। नेपालले खरिद गरेको कोरोना भाइरस विरुद्धको खोप आइपुग्यो। दोस्रो चरणमा 55 वर्ष माथिका नागरिकलाई प्राथमिकतामा राखिने। यस वर्षको एसईई परीक्षा जेठको पहिलो सातादेखि हुने। परीक्षा सञ्चालनको तयारी सुरु गरेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। र पर्यटन व्यवसायीहरू चलायमान हुन नसक्दा व्यवसायीहरू मारमा। सरकार उदासीन हुँदा पर्यटन क्षेत्र लयमा फर्कन नसकेको व्यवसायीको आरोप। हामी निरन्तर न्यूजमा छौं। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव प्रदेश सभामा पेश भएको छ। नेकपा ओली समूहका सत्तारूढ दलको असन्तुष्टिका बीच पनि संसदमा राई विरुद्ध अविश्वासको प्रस्ताव पेश भयो। मुख्यमन्त्री राई विरुद्ध प्रचण्ड नेपाल समूहले पुस 12 गते नै अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। आइतबारको बैठकमा प्रचण्ड नेपाल समूहले अविश्वासको प्रस्ताव टेबुल गरेको छ। एक रिपोर्ट। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव प्रदेश सभा 1 मा टेबल भएपछि बैठक 20 गतेसम्मका लागि स्थगित भएको छ। आइतबारको बैठकमा नेकपा सत्ता पक्षका सांसदहरू र मन्त्रीहरूको उपस्थिति रहेन। नेकपाका सत्ता पक्षका सांसदहरू संसद सचिवालयमा आएका भए पनि सदन सुरु भएपछि सचिवालयबाट बाहिरिएका थिए। प्रदेश 1 मा कुल 93 सदस्यीय प्रदेश सभा रहेको छ। बहुमतका लागि 47 सदस्य संख्या आवश्यक पर्छ। प्रदेश सभामा बहुमत संख्या पुर्याउने दलले सरकार बनाउने व्यवस्था रहेकाले बहुमत पुर्याउने दलले सरकार बनाउनेछन्। पार्टी विभाजन नभएसम्म प्रदेश 1 मा नेकपाका 67 सांसद थिए, तर पार्टी विभाजन भएपछि दुवै समूहसँग सरकार बनाउन आवश्यक मत छैन। पछिल्लो घटनाक्रमपछि अविश्वासको प्रस्ताव पेश गर्ने 37 मध्ये 32 जना मात्रै छन्। 5 जनाको हस्ताक्षर फिर्ता लिइसकेका छन्। नेकपाका 10 सांसद भने खुलेर कुनै पनि पक्षमा लागेको देखिँदैन। सुरुवाती चरणमा 20 जना सांसद मात्र पक्षमा रहे तापनि अविश्वासको प्रस्ताव फिर्ता लिने 5 जना जोडिँदा 25 सांसद मुख्यमन्त्री राईको पक्षमा देखिएका छन्। प्रचण्ड माधव पक्षका 5 सांसद आफ्नो पक्षमा आए तापनि मुख्यमन्त्री राईलाई सरकार जोगाउन 22 प्रदेश सभा सदस्य आवश्यक पर्छ। अहिलेकै अवस्थामा सरकार जोगाउन कांग्रेस सहित साना दलको साथ चाहिन्छ। प्रदेश सभा 1 मा कांग्रेसका 21 प्रदेश सभा सदस्य रहेका छन् भने जनता समाजवादी पार्टीका 3, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 सदस्य छन्। मुख्यमन्त्री राईले कांग्रेस सहित सबै साना दलको साथ लिए उनको पक्षमा 51 सांसद हुनेछन्। कांग्रेसको मात्र साथ लिँदा बहुमतका लागि 1 सदस्य कम हुन्छ। त्यस्तो अवस्थामा मुख्यमन्त्री राईलाई राप्रपाको साथ लिन सक्ने सम्भावना छ। कांग्रेससँग मात्रै गठबन्धन गर्ने हो भने नेकपाकै नखुलेका 10 सांसद मध्येबाट 1 सदस्य लिनुपर्ने हुन्छ। कांग्रेसको तयारी के छ?
नेकपा विभाजनको फाइदा प्रमुख प्रतिपक्षी दल कांग्रेसलाई हुने त पक्का छ। प्रदेश 1 का मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पारित गर्न र नयाँ सरकार गठनका लागि कांग्रेसको सहयोग आवश्यक पर्छ। यदि मुख्यमन्त्री राईलाई कांग्रेसले साथ दिए सरकार जोगिनेछ भने आचार्यको पक्षमा निर्णय गरे नयाँ सरकार गठन हुन्छ। तर कांग्रेसले ठोस निर्णय गर्न सकेको छैन। पार्टी केन्द्रको निर्णयमा प्रदेशको निर्णय निर्भर हुने कांग्रेस संसदीय दलले बताएको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले 9 बुँदे मापदण्ड तय गरेको छ। संगठनात्मक संरचनालाई पूर्णता दिन प्रचण्ड नेपाल समूहले 9 बुँदे मापदण्ड तय गरेको हो। मापदण्डमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टी कमिटी एवं जनवर्गीय संगठनको खाली रहेको ठाउँ पूर्ति तथा एकीकरणमा दुवै पक्षको 50-50% हिस्सा रहने भएको जनाएको छ। कमिटी तथा जनवर्गीय संगठनको खाली रहेको ठाउँ पूर्ति तथा एकीकरणका लागि तय मापदण्ड तथा आधारमा दुई अध्यक्षले हस्ताक्षर गर्नुभएको छ। पदाधिकारी राख्दा वरिष्ठता, सक्रियता र क्षमतालाई ध्यान दिने उल्लेख छ। साबिक नेकपा एमाले पंक्तिमा रहेका गुट तथा फुट परस्थली कार्यकर्तालाई भ्रमित तुल्याउने प्रयास गरेको भन्दै जिम्मेवारी प्रदान गर्दा भ्रम चिर्न सक्नेलाई विशेष जोड दिने सहमतिमा उल्लेख गरिएको छ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले संसद विघटनलाई सामान्य घटनाका रूपमा लिन नहुने बताउनु भएको छ। अध्यक्ष राउतले 2/3 नजिकको सरकारले संसद विघटन गर्नु गलत भएको उल्लेख गर्नुभयो। आइतबार रूपन्देहीको भैरहवामा लुम्बिनी प्रेस क्लबले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै राउतले जनभावना अनुसार सरकारले काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले जनताले मुलुकको विकास, स्वदेशमै रोजगारी सृजना तथा संघीयताको संरक्षण हुनुपर्ने शर्तसहित मत दिएको तर्फ स्मरण गराउनुभयो। उहाँले नेपालमा सबै किसिमका व्यवस्था फेल हुँदै गएकाले जनता विवश हुन बाध्य भएको बताउनुभयो। त्यही पनि चलाउन सकेन, त्यही पनि देशको विकास गर्न सकेन, त्यही पनि भ्रष्टाचारीले केही कारबाही हुन सकेन, त्यही पनि देशमा कुनै ल एन्ड अर्डर आउन सकेन भनेपछि अर्कोबाट अर्को सरकार बनाएर नै हामी के अपेक्षा गर्न सक्छौँ? वा अर्को कुनै व्यवस्था छ भने तपाईले भन्नुहोस्। कुनै व्यवस्था त छैन। हामी कहाँ त बेस्ट व्यवस्था होइन, गणतन्त्र छँदैछ, सङ्घीय व्यवस्था छँदैछ, सबै कुरा हुँदाहुँदै अब चाहिँ हामीले गर्ने के त? एउटा आम नागरिकले आज विवश भएर सोच्नुपर्ने कुरा त्यो हो। नेपालमा व्यवस्था धेरै फेरिएको तर अवस्था नफेरिनुको कारण सही व्यक्ति चयन गर्न नसक्नु रहेको बताउनु भएको छ। उहाँले अहिले बुद्धिजीवी, पत्रकार लगायतले नागरिक आन्दोलन सुरु गरे भए पनि त्यसमा राजनीति रङ देखिएको बताउनुभयो। जनप्रतिनिधिले जनताको अपेक्षा पूरा नगरे फिर्ता बोलाउन पाउनुपर्ने व्यवस्था भए मात्रै राजनीति सही ट्र्याकमा आउने उहाँले बताउनु भएको छ। नेपालमा थप 80 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 33 र पुरुषको संख्या 47 रहेको छ। पछिल्लो 24 घण्टामा 3325 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,73,431 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 49 जना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 18 जना महिला र 31 जना पुरुष गरी 49 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,27,891 पुगेको छ। त्यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 121 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 2,69,876 पुगेको छ। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2061 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1494 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 68 रहेको छ। नेपालमा हालसम्म कुल 21,39,634 जनाको PCR परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालले खरिद गरेको कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप
आइपुगेको छ। भारतसँग नेपालले 10 लाख डोज खोप खरिद गरेको थियो। आइतबार एयर इन्डिया दिल्लीको विमानबाट सेरम इन्स्टिच्युट अफ इन्डियाबाट उत्पादित 10 लाख डोज खोप काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। सरकारले फागुन 5 गते सेरम इन्स्टिच्युटसँग 20 लाख डोज खोप खरिद गर्ने सम्झौता गरेको थियो। त्यही सम्झौता अनुसार पहिलो खेपको खोप आएको हो। खोपको दोस्रो खेप पनि फागुन 23 गते अगावै आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप विमानस्थलबाट भण्डारणका लागि टेकु स्थित कोल्ड रुममा पुर्याइएको छ। यही फागुन 23 गतेदेखि सञ्चालन हुने नयाँ खोप अभियानका लागि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्लास्थित स्वास्थ्य कार्यालयहरूबाट देशैभरका खोप केन्द्रहरूमा वितरण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दोस्रो चरणमा 55 वर्ष माथिका नागरिक र जोखिम समूहलाई प्राथमिकता दिइनेछ। माघ 8 गते 10 लाख डोज कोभिसिल्ड खोप अनुदानमा दिएको थियो, जस अनुसार पहिलो चरणको खोप अभियान सञ्चालन गरेको थियो। नेपाल सरकारले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग किनेको कोरोना भाइरस विरुद्धको प्रयोग हुने कोभिसिल्ड खोपको 10 लाख मात्रा काठमाडौँ आइपुगेको छ। सरकारले खरिद गरेको 20 लाख डोज खोप मध्ये पहिलो चरणमा 10 लाख डोज आइतबार नेपाल आइपुगेको हो। उक्त खोप अक्सफोर्ड युनिभर्सिटी र औषधि उत्पादक कम्पनी आस्टले संयुक्त रूपमा विकसित गरेका हुन्। अहिले सिरम इन्स्टिच्युटले भारतमा उक्त खोप व्यावसायिक रूपमा उत्पादन गरिरहेको छ। एक रिपोर्ट। सरकारले सेरम इन्स्टिच्युट अफ इन्डियामा फागुन 5 गते 20 लाख डोज खोप खरिदका लागि सम्झौता गरेको थियो। सरकारले प्रति डोज $4 20 लाख डोज खोप खरिद गरेको हो। यो खोप नितान्त सुरक्षित छ। अहिलेसम्म हामीले 2.5 लाख भन्दा बढीलाई लगाइसक्यौँ। कसैलाई पनि त्यस्तो नराम्रो घटनाहरू घटेको छैन। सामान्य दुख्ने, सामान्य रुगाखोकी, सामान्य ज्वरो आउने, जिउ दुख्ने त्यो सामान्य लक्षणहरू जुन कि 1-2 दिनमा औषधि खाएर सिद्धिन्छ। त्यसको पहिलो चरणमा 10 लाख डोज आइतबार नेपाल आइपुगेको हो। अक्सफोर्ड एक्स्ट्राजेन्काको खोप स्थानीय रूपमा उत्पादन गरिरहेको सेरम इन्स्टिच्युट अफ इन्डिया संसारकै सबैभन्दा ठूलो खोप उत्पादक कम्पनी हो। आफूले प्रत्येक महिना कोभिसिल्ड खोपको 5 करोड भन्दा बढी मात्रा उत्पादन गरिरहेको कम्पनीको दाबी छ। संसारका अधिकांश देशले खोप खरिदका लागि यही कम्पनीलाई अग्रिम भुक्तानी दिइसकेका छन्। सरकारले खरिद गरेको कोभिसिल्ड खोप कतिको प्रभावकारी छ? परीक्षणको क्रममा कोभिसिल्ड खोप पूरै मात्रामा दिएको अवस्थामा 90% भन्दा बढी प्रभावकारी देखिएको थियो। पहिलो मात्रापछि मात्रै पनि 70% प्रभावकारी देखिएको क्लिनिकल रिपोर्टमा उल्लेख छ। सिरम इन्स्टिच्युटले ब्राजिल र युके को परीक्षणको रिपोर्ट देखाएर कोभिसिल्ड अत्याधिक प्रभावकारी रहेको दाबी गरेको छ। कसरी बनाइएको छ कोभिसिल्ड खोप? कोभिसिल्ड खोपलाई चिम्पान्जीबाट निकालिएको सामान्य रुगाखोकी गराउने एडिनो भाइरसलाई निस्तेज पारेर बनाइएको छ। यो खोपको प्रकार भाइरल भेक्टर हो। कोभिसिल्ड खोपमा निष्क्रिय रहेको भाइरसले संक्रमण गराउँदैन, कोरोना संक्रमणबाट बचाउँछ। यो खोप दिएपछि मानिसको रोग प्रतिरोध प्रणाली सक्रिय हुन्छ, जसबाट शरीरमा एन्टिबडीहरू बन्छन्। उक्त एन्टिबडीले कोरोना संक्रमणबाट बचाउँछ। कोरोना लागे पनि गम्भीर बिरामी हुनबाट बचाउँछ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा जेठको पहिलो सातादेखि गर्ने तयारी गरेको छ। परीक्षा सञ्चालनका लागि प्रश्नपत्र बनाउने, परीक्षा केन्द्र छनौट लगायतको प्रक्रिया सुरु भएको बोर्डले जनाएको छ। 2076 सालको एसईई महामारी कोभिड-19 का कारणले गर्दा केही नियम परिवर्तन भएका थिए। स्वास्थ्यको मापदण्ड अपनाउँदै विद्यार्थीले आफ्नै विद्यालयमा बसेर परीक्षा दिएका थिए। तर यसपटकको एसईई भने विगत झैं 3 घण्टा बोर्डले तोकेका केन्द्रबाट नै हुने जनाइएको छ। गत सोमबार सरकारले पुरानै शैलीमा यस वर्षको एसईई गर्ने निर्णय गरेसँगै बोर्डले परीक्षा गराउने तयारी थालेको हो। प्रदेश सरकारसँग आवश्यक सहकार्य गरी परीक्षा सञ्चालन, व्यवस्थापन, नतिजा प्रकाशन तथा प्रमाणीकरण गर्ने र प्रबन्ध मिलाउने जस्ता कार्य गर्न लागेको बोर्डले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोभिड-19 को महामारीले थला परेको पर्यटन क्षेत्र पुरानै लयमा फर्कन अझै सकेको छैन। अन्य क्षेत्रहरूमा चहल पहल सुरु भइसक्दा पनि पर्यटन र यससँग सम्बन्धित क्षेत्र भने अझै सुस्त अवस्थामै छ।
पर्यटक आगमन नहुँदा ट्रेकिङ, होटल, होमस्टे लगायतका पर्यटन व्यवसायहरू चलायमान हुन नसक्दा व्यवसायी मारमा परेका छन्। एक रिपोर्ट। सरकार उदासीन हुँदा महामारीका कारण थला परेको पर्यटन क्षेत्र लयमा फर्कन नसकेको व्यवसायीले आरोप लगाएका छन्। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउँदै 20 लाख पर्यटक भित्राउने महत्त्वकांक्षी योजना अगाडि सारेको थियो। तर कोभिड-19को महामारीका कारण सरकारी योजनामा कालो बाध लाग्यो। कोभिड-19कै कारण नेपाल भ्रमण वर्ष प्रारम्भ भएको 3 महिनामै स्थगित भयो। महामारीको प्रकोप कतिसम्म पर्यो भने सन् 2020 भर पर्यटकको आवागमन ठप्प जस्तै बन्यो। अहिले जनजीवन सामान्य बन्दै गएको भए पनि पर्यटन क्षेत्रले भने गति लिन नसकेको गुनासो व्यवसायीहरूको रहेको छ। टानका निवर्तमान अध्यक्षका अनुसार कोभिडको असर कम हुँदै गएको र अन्य गतिविधिहरू पनि सहज हुँदै गएको छ। तर नेपाल सरकारले पर्यटन क्षेत्रलाई खासै महत्त्व नदिएको बताए। बाहिरबाट पर्यटकहरू आउनको लागि त्यस्तो खालको सहज खालको मापदण्डहरू बनाइएको छैन। नेपाल सरकारले पर्यटनलाई त्यति महत्त्व नदिएको हो कि भन्ने मलाई लागिरहेको छ। अहिले देशमा कोभिड-19 विरुद्धको खोप लगाउन थालिएको छ भने नयाँ संक्रमितको संख्या पनि दैनिक घट्दै गएको तथ्याङ्क स्वास्थ्य मन्त्रालयको छ। तर पनि यसको प्रभाव पर्यटन क्षेत्रमा पर्न सकेको छैन। अहिले पनि नेपालभित्र नै पर्यटकको संख्या न्यून नै छ। यो समयमा विगतका वर्षहरूमा मासिक 1 लाखभन्दा बढी पर्यटक आउने गरेका थिए। नेपाल पर्यटन बोर्डका प्रवक्ता मणि लामिछाने भने सरकारी निकाय र निजी क्षेत्रको समन्वयमा नै पर्यटन पुनरुत्थानको कार्ययोजना बनेको बताउँछन्। पुनर्कर्ताको कुरा, पुनर्तालिकीकरण गरिदिने कुराहरूमा हामीले लबी गरिरहेका छौँ। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायत राष्ट्र ब्याङ्कसँग पनि हामी विभिन्न चरणमा छलफलमा बसेका छौँ व्यवसायहरूको माग लिएर होइन। र पहल भइरहेको छ। केही न केही पोजिटिभ रिजल्टहरू बिस्तारै बिस्तारै देखिँदै पनि आइरहेको छ अहिले यसमा। महामारी सुरु भए यता सन् 2020 अप्रिलदेखि 2021 जनवरीसम्मको 10 महिनामा 23,848 जना पर्यटक मात्रै नेपाल भित्रिएको अध्यागमन विभागको तथ्याङ्क छ। महामारी सुरु हुनु अघिका 3 महिनामा 2 लाखभन्दा बढी पर्यटक भित्रिएका थिए। सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखिए पनि 2,30,000 पर्यटक मात्रै नेपाल आएका छन्। क्यामेरामा अशोक मारन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। बाजुरा सदरमुकाम मार्तडीमा रहेको नेपाल विद्युत प्राधिकरणको कार्यालयमा तालाबन्दी गरिएको छ। नियमित विद्युत आपूर्ति नभएको भन्दै नेकपा ओली समूहको युवा सङ्घ नेपाल र विद्यार्थी सङ्गठन अनेरा सबिउले तालाबन्दी गरेका हुन्। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको 200 किलोवाट क्षमताको बाजुरा साना जलविद्युत केन्द्रले सञ्चालनको जम्मा त्रिवेणी बचत तथा ऋण सहकारी संस्थालाई दिएको थियो। पुराना उपकरण मर्मत नगर्दा सदरमुकाम लगायतका क्षेत्रमा नियमित विद्युत आपूर्ति नभएको भन्दै उनीहरूले तालाबन्दी गरेका हुन्। तपाईँ कार्यालय प्रमुख भन्दैमा तपाईँको कुर्सीमाथि बसेर तपाईँले अहमता नदेखाउनुहोस्। बाजुराली जनतालाई बत्ती दिनुहोस्। बाजुराको मार्तडी भन्ने जस्तो एउटा सदरमुकाम ठाउँमा तपाईँले उज्यालो नेपालको भित्र अँध्यारो जुन छाइरहनु भएको छ, यो अँध्यारोको विरुद्ध छ। हामी अन्यायको विरुद्धमा छौँ, अत्याचारको विरुद्धमा छौँ। यो तपाईँलाई सजगता हो। हामी एउटा चेतना फैलाउन गइरहेका छौँ। विद्युत आपूर्ति नियमित नभए पनि प्राधिकरणले भने नियमित महसुल लिने गरेको उनीहरूको आरोप छ। समेत सफल भएको अवस्थामा पनि आफ्नै कार्यालयमा समेत अँध्यारो हुँदा पनि विद्युत जडान मौन देखिनुमा कर्मचारी लापरवाही र जनसेवाका लागि नदेखिएको इच्छा शक्तिलाई सहेर बस्ने अवस्था छैन। यसकारण पनि हामी तपशील माग सम्बोधनका लागि विषयलाई लिएर यस कार्यालयमा तालाबन्दी गर्न बाध्य भएका छौँ। विद्युत आपूर्ति नियमित नभएसम्म प्राधिकरणमा लगाएको ताला नखोल्ने युवा सङ्घले बताएको छ। नेपाल विद्युत प्राधिकरणको लगानीमा 2043 सालमा 200 किलोवाट क्षमताको बाजुरा साना जलविद्युत केन्द्र मार्फत विद्युत उत्पादन गरिएको थियो। तर हाल उत्पादन भन्दा माग बढी भएपछि नियमित विद्युत आपूर्तिमा समस्या भएको प्राधिकरणले जनाएको छ। अब बिजनेस न्युज।
साताको पहिलो दिन आइतबार शेयर बजार झिनो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आइतबार 3.66 अङ्कले बढेको हो। 0.14% बढ्दा नेप्से परिसूचक 2640.34 अङ्कमा उक्लिएको छ। नेप्सेका अनुसार 206 कम्पनीको 2,40,34,754 किता शेयर किनबेच हुँदा 8,69,76,49,154 रुपैयाँ शेयर कारोबार भयो। बजार बढेको दिन बैंकिङ, वित्त, निर्जीवन बीमा, लघुवित्त र जीवन बीमा समूह भने ओह्रालो लागे। आइतबार जलविद्युत समूह सबैभन्दा बढी 83.27 अङ्कले बढेको हो। नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राका लगानीकर्ताहरूले 9.89%, नेपाल हाइड्रो डेभलपका लगानीकर्ताले 9.82%, चन्द्रगिरी हिल्सका लगानीकर्ताहरूले 9.80%, समृद्ध फाइनान्सका लगानीकर्ताहरूले 9.77% र एनआइसी एसिया ब्यालेन्स र फन्डका लगानीकर्ताहरूले 9.75%ले नाफा कमाएका छन्। नेपाल बैंक लिमिटेड र निफ्राको उच्च कारोबार भएको छ। नेपाल बैंकको 61,42,62,366 रुपैयाँ र निफ्राको 53,83,81,623 रुपैयाँ बराबरको शेयर किनबेच भएको नेप्सेले जनाएको छ। केही दिनदेखि नेपाली बजारमा लगातार ओह्रालो लागेको सुनको मूल्य आइतबार बढेको छ। शुक्रबारको भन्दा तोलामा 800 रुपैयाँले बढेको हो। आइतबारका लागि कारोबार मूल्य प्रति तोला 89,000 निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार तोलामा 1,000 रुपैयाँले घट्दा प्रति तोला 88,200 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य सामान्य बढेको छ। रु 25 रुपैयाँ बढेर कारोबार मूल्य प्रति तोला 1330 रुपैयाँ भएको महासंघले जनाएको छ। गत शुक्रबार 30 रुपैयाँले घट्दा प्रति तोला 1305 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आइतबार बिहान सुन प्रति औंस 1,784.28 र चाँदी प्रति औंस 27.27 डलरमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब विद्या बस्नेतका साथ फटाफट न्यूज। प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश। प्रदेश सभा भने फागुन 20 गतेसम्मका लागि स्थगित। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उपचार गर्न दिल्ली प्रस्थान। ट्युमरको आशंका, दिल्लीमा रहँदा नेपाली दूतावासमा बस्ने सचिवालयको भनाई। निर्वाचन कार्यतालिका सार्वजनिक नभएकोमा प्रधानमन्त्री ओली सहित कांग्रेस सभापति देउवाको आक्रोश। निर्वाचनको आन्तरिक तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। भारतबाट खरिद गरेको कोरोना भाइरस विरुद्धको खोप नेपाल आइपुग्यो। दोस्रो चरणमा 55 वर्षमाथिका नागरिकलाई प्राथमिकतामा राखिने। प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने प्रचण्ड माधव समूहका 6 जना कार्यकर्ता काठमाडौँबाट पक्राउ। सरकारको ज्यादती भएको प्रचण्ड माधव समूहको आरोप। बुटोल बहुमुखी क्याम्पसमा कानुन कल्याण परिषद गठन। प्रधानमन्त्रीको कदम असंवैधानिक भएको ठहर। प्रचण्ड नेपाल समूहको सांगठनिक संरचना विस्तार। सबै संगठनमा बराबरीको सहमति। सुर्खेतमा ट्राफिकलाई घुस दिन खोज्ने 1 जना पक्राउ। पक्राउ पर्नेमा जुम्ला गोठीचौर गाउँपालिका 5 का मोटरसाइकल चालक राजकुमार भण्डारी। सवारी भाडा अटोमोसनमा लैजान यातायात व्यवसायीको माग। पेट्रोलियम पदार्थ मूल्यको आधारमा भाडा समायोजन गर्न आग्रह। सर्वोच्च अदालतको फैसलाले संसद पुनर्बहाली हुने कांग्रेस नेता गगन थापाको विश्वास। संसद पुनर्स्थापनाको आन्दोलनसँगै पार्टीको महाधिवेशन एकै साथ अघि बढाउन आग्रह। मुगुको छायानाथ रारा नगरपालिकाको एक सामुदायिक वनमा आग लागि, करोडौंको क्षति। जंगलमै बास बसेर आगो नियन्त्रणमा ल्याउन सफल भएको स्थानीयको भनाई। प्रचण्ड नेपाल समूहको प्रेस संगठनले तोक्यो 7 प्रदेशमा नेतृत्व। केन्द्रको इन्चार्जमा योगेश भट्टराई र महेश दाहालले पाए सह इन्चार्जको जिम्मेवारी। महिला हिंसा विरुद्ध काठमाडौँमा प्रदर्शन। महिलामाथि हुने घरेलु हिंसा र बलात्कार रोक्न सरकार असफल भएको आरोप। विप्लव नेकपा माथिको प्रतिबन्ध हटाउने सरकारको तयारी। वार्ताका लागि दुवै पक्ष सकारात्मक। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी सुरु। महाशिवरात्रिको दिन दिनभर मन्दिर खुल्ला गर्नुपर्ने भक्तजनहरूको माग। प्रधानमन्त्रीले सर्वोच्च अदालतलाई धम्क्याएको कांग्रेस नेता शेखर कोइरालाको आरोप। न्यायालयको सम्मान गर्न आग्रह। सुर्खेतमा पनि बर्ड फ्लू देखियो। परेवा र कुखुरा नष्ट। भारतबाट कुखुरा ल्याउन प्रतिबन्ध।
यस वर्षको एसई परीक्षा जेठको पहिलो सातादेखि सुरु हुने, परीक्षा सञ्चालनको तयारी सुरु गरेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। आफ्नै भान्जाको अपहरण गरेर दिदीसँग फिरौती रकम माग्ने एक युवक पक्राउ। पक्राउ पर्नेमा महोत्तरी घर भई जनकपुर बस्ने 20 वर्षीय लक्ष्मण चन्दन। पछिल्लो 24 घण्टामा 3325 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 80 जना कोरोना संक्रमित थपिए, 121 संक्रमित निको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुल पराजित, एभर्टन 2-0 गोल अन्तरले विजयी, 40 अङ्क सहित लिभरपुल लिगको 6औं स्थानमा। भारतका 4 राज्यमा पुनः कोरोना संक्रमण बढेसँगै दोस्रो लहर फैलिने त्रास। नयाँ भेरिएन्टको कोरोना भाइरस फैलिएमा अवस्था पुनः जटिल बन्ने विज्ञहरूको भनाई। म्यानमारमा सैनिक कुको विरोध गर्नेहरूमाथि सुरक्षा बलले चलाएको गोली लागेर 2 जनाको मृत्यु। जननिर्वाचित सरकारलाई सत्ता नसुम्पिएसम्म काम नगर्ने घोषणा। र अमेरिकामा उड्दै गरेको विमानमा आगलागी, चालकले बचाए 231 यात्रुको ज्यान। विमान कम्पनीद्वारा घटनाको अनुसन्धान हुँदै। अब इन्टरनेशनल न्यूज। म्यानमारमा प्रदर्शन थप चर्किँदै जाँदा हिंसात्मक घटना पनि बढ्न थालेका छन्। त्यहाँ सैन्य कुको विरोध गरिरहेका प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले चलाएको गोली लागेर थप 2 जनाको मृत्यु भएको छ। केही दिन अघि पनि सुरक्षाकर्मीको गोली लागेर घाइते भएकी एक युवतीको मृत्यु भएको थियो। म्यानमारको दोस्रो ठूलो सहर मण्डेलामा सुरक्षाकर्मीले गोली चलाउँदा 2 जना प्रदर्शनकारीको मृत्यु भएको हो। समाचार एजेन्सीहरूका अनुसार एक जनाको टाउकोमा गोली लागेर घटनास्थलमै मृत्यु भएको हो भने अर्का एकको छातीमा गोली लागेको थियो। उनको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको जनाइएको छ। म्यानमारको सेनाले गत माघ 19 गते त्यहाँका राष्ट्रपति विन मिन्ट, स्टेट काउन्सिलर आङ सान सुकी लगायतका उच्च नेताहरूलाई नियन्त्रणमा लिएर सैन्य कू गरेको थियो। त्यसैता विरोध प्रदर्शन भइरहेका छन्। अफगानिस्तानको दक्षिणी प्रान्त हेलमान्डको प्रान्तीय राजधानी लस्कर घामामा बम विस्फोट भएको छ। विस्फोटमा परि एक प्रहरी अधिकारीको मृत्यु भएको छ। यस विस्फोटमा अन्य 15 जना घाइते भएका छन्। अफगानिस्तानको हेलमन्ड प्रान्तको राजधानी सहर लास्कर घामा सो विस्फोट गराइएको थियो। बम विस्फोट कसले गराएको भन्ने बारेमा केही जानकारी आएको छैन। हालसम्म यस विस्फोट कुनै समूहले जिम्मा पनि लिएको छैन। तर पनि प्रहरीले सो विस्फोट तालिबानी विद्रोहीले नै गराएको बताएका छन्। सो विस्फोट यहाँको जिल्ला प्रहरी कार्यालयको नजिकै भएको बताइएको छ। यस विस्फोटमा परेर अरू केही नागरिक घाइते पनि भएका छन्। उनीहरूलाई आकस्मिक रूपमा अस्पताल लगिएको छ। अब एउटा रोचक प्रसङ्ग। क्याफेमा आफ्नो मनपर्ने परिकार खान धेरै पैसा तिर्नुपर्दछ। तर बेलायतमा एउटा यस्तो क्याफे पनि छ जहाँ प्लास्टिकका फोहोर दिएर पेटभर खान पाइन्छ। बेलायतको लन्डन स्थित द रबिस क्याफेमा खाना खान पैसा तिर्नु पर्दैन, मात्र घरमा भएको प्लास्टिकका फोहोर बुझाए पुग्छ। तर जम्मा गर्ने प्लास्टिकको फोहोर भने रिसाइकल गर्न सकिने खालको हुनुपर्दछ। महिनामा जम्मा 2 दिन मात्र खुल्ने यो क्याफेमा ग्राहकले पैसा होइन प्लास्टिकको फोहोरले खाएको बिल भुक्तान गर्दछन्। यस क्याफेमा जो पहिले आउँछ उसैले पाउँछ भन्ने नीति अनुसार ग्राहकलाई खानेकुरा पस्किन्छ। इकबर नामको संस्थाले वातावरण विनाशको मुख्य कारक तत्त्वको रूपमा रहेको बढ्दो प्लास्टिक फोहोर कम गर्नका लागि यो नौलो सोच सहितको क्याफे खोलेको हो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश। सत्तारूढ नेकपा ओली समूह भने असन्तुष्ट। नेकपा प्रचण्ड नेपाल समूहमा पूर्व एमाले र माओवादीको बराबरी स्थान। रिक्त पदमा 50-50% संरचनागत एकता गर्ने निर्णय। नेपालले खरिद गरेको कोरोना भाइरस विरुद्धको खोप आइपुग्यो। दोस्रो चरणमा 55 वर्ष माथिका नागरिकलाई प्राथमिकतामा राखिने। यस वर्षको एसईई परीक्षा जेठको पहिलो सातादेखि हुने। परीक्षा सञ्चालनको तयारी सुरु गरेको राष्ट्रिय परीक्षा बोर्डको भनाई।
र पर्यटन व्यवसाय चलायमान हुन नसक्दा व्यवसायीहरू मारमा, सरकार उदासीन हुँदा पर्यटन क्षेत्रालयमा फर्कन नसकेको व्यवसायीहरूको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर वा युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, फाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।